वेलकम टु न्यू प्लग है के छ दाजु दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ के छ तपाईँले छ राम्रै छ होइन आज चाहिँ म यहाँको यो नेपालीहरू राखेको छ घोडा पार्क हो यो क्रोसियामा है घोडा पार्क हुँदो रहेछ त्यहाँनिर चाहिँ म सायद दुई तिनचोटि गइसकेको छु मैले भ्लगमा चाहिँ देख्नु पाएको थिएन हजुरहरूलाई आज त्यहाँको भ्यू कस्तो लाग्छ हेरेर रमाइलो गर्नु होला है अब यहाँ क्रोसिया बस्नु त दाजुभाइहरूले त थाहा छँदैछ होइन कस्तो छ त्यहाँ प्रायः जस्तो धेरै आउजात पनि हुन्छ होइन धेरैजना जानुहुन्छ छुट्टी गरिन किनकि त्यहाँ गएर बसे सबैजना भेटभाट हुन्छ रमाइलो गर्छन् त्यहाँ त सबैजना अब नेपालीहरू चाहिँ त्यहाँ जम्मा हुने ठाउँ भन्दो रहेछ खास चाहिँ घोडे पार्क खास भए यो चाहिँ कसले राखेको नि यो नाम है त्यो नाम राख्ने मान्छे चाहिँ मैले पत्ता लगाएको छैन तर घोडा पार्क पनि अनि बबाल छ गाइज आज हेर्नु होला त्यहाँको भ्युज हामी चाहिँ ट्रेनमा जाँदैछौँ अनि हाम्रो एनसी जाँदैछौँ कस्तो लाग्छ हेरेर इन्जोय गर्नु होला र हजुरहरूले मेरो च्यानललाई त्यो सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला र लाइक कमेन्ट सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला हजुरहरूलाई कस्तो कस्तो ब्लग चाहिन्छ अथवा क्रोसियाको बारेमा के अपडेट चाहिरहेको हुन्छ कोही अब नयाँ अप्लाई गर्दै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ आउनलाई अरू पर्मिटहरू कस्तो अब फेक छ कि तपाईँको डुप्लिकेट हो कि न चाहिँ सकियो भनेर हजुरले बुझ्न सक्नुहुन्छ किनकि अब हामी त आइसकेको छौँ है लगभग तिन चार महिना लाग्यो म आउनको लागि चाहिँ क्रोसियाको लागि अनि दाइ र म चाहिँ जाँदैछौँ आज है लानुलाई यहाँको चाहिँ हाम्रो फेमस नेम रान दाईको चाहिँ हेन्सी दाई हो हामीले प्रायः जस्तो हेन्सी दाई भनेर चिन्छ उहाँलाई चाहिँ होइन उहाँलाई हेन्सी दाई लाइक यहाँको पार्कै बबा लाउँदैछ है जताततै यहाँको ट्रेन आयो ट्रेन है हामी चाहिँ त्यसमा जाँदैछौँ गाई सर कस्तो लाग्छ यहाँको भ्यू र किनकि रमाइलो त रमाइलो आइरहेको छ यहाँको ठाउँ है यहाँको बसाइ अहिलेसम्म सुरुमा एक महिना चाहिँ एकदम गाह्रो नै भयो यहाँ बस्दाखेरि भाषा नमिल्ने तपाईँ खानपान नमिल्ने वातावरण नमिल्ने एक नम्बरमा उहाँ भन्दा हाम्रो नेपाल भन्दा चाहिँ अलिक चिसो हुन्छ नि त गर्मीमा खासै गर्मी पनि हुँदैन जाडोमा अत्याधिक जाडो हुने ठिक्क क्या किनकि नेपालमा मौसम लिने मान्छेलाई यहाँ चाहिँ त्यस्तो हावापानीले खासै असर चाहिँ गर्दैन हामी चाहिँ वेट गरिरहेको छौँ
Stay safe, guys. Bye bye, take care.